यहाँ दिल्लीमा तपाईँहरू धेरै डिफिकल्ट टाइममा पनि बस्नु हो। मैले पछि जोइन गरेँ र त्यो कोभिडको एउटा विषम परिस्थितिमा हामी सबै बिगेर बस्यौँ। त्यो स्मरण पनि हामीसित छ र यो बडा दसैँले त्यो सबै दुःख बिर्सेर एउटा हर्षोल्लास तरिकाले यो चाड मनाउने हामीलाई वातावरण बनाएको छ। थर्ड वेभ आउँछ भन्ने डर थियो, त्यो पनि देखिएको छैन, तर सावधानी हामी अप्नाइरहेको र यो चाहिँ सानो सेलिब्रेसन हामी खस्तीदेखि पारेर गरेका छौँ। भोलिदेखि फुलपाती छ, अष्टमी छ, उहाँहरूसँग आफ्नो आफन्तमा जानु होला भन्ने हिसाबले एउटा वर्किङ डे झिकेर हामीले गरेका छौँ। र महामहिम राजुज्यूले पनि तपाईँहरू सबैलाई भेटेर शुभकामनाको शब्द दिउँ होइन र चाहिँ जति मनाउँ भन्ने हिसाबले कार्यक्रम गरेका छौँ। धेरै लामो हामी फर्मल केही पनि गर्दैनौँ है। महामहिम राजुज्यूबाट पनि दसैँको शुभकामनाको चाहिँ व्यक्त गर्नुहुन्छ। त्यसपछि हामी जलपान या खानपिन मासु चिउरा यो साथीहरूले बनाउनु भएको छ। हाम्रो कल्चरल काउन्सिलर र हेड अफ चान्सरी जुनजी उहाँहरू दुईजना र अरू स्टाफ सबै साथीहरूले गर्नुभएको छ। मुख्य उहाँहरू दुईजना र तपाईँहरू सबै सम्पर्कमा हुनुहुँदैछ, खुसी लाग्यो मलाई। म यति भनेर म महामहिमज्यूलाई साथीहरू आउनु सबैजना होमजी हुनुहुन्छ मित्रहरू, दिल्लीमा भारतमा नेपाली समुदायका नेपालका विभिन्न सङ्गठन संस्था क्षेत्र व्यवसायका प्रतिनिधि व्यक्तित्वहरू दसैँको सन्दर्भमा हामी भेला भएका छौँ। दसैँको शुभकामना तपाईँहरूलाई एम्बेसीको तर्फबाट, नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। हामी सरकारी दूतावास भन्छौँ। सरकारी दूतावास भए पनि अहिलेको स्थितिमा दूतावासले सरकारको मात्रै काम गर्दैन, जनताको त मुख्य रूपमा काम गर्छ। त्यसमा पनि यहाँ रहेका नेपालीहरूको खालि काम गर्छ, तिनको सुख दुःख हेर्छ। त्यसरी तपाईँहरूसँगको जो सहयोग रह्यो, जुन सम्पर्क रह्यो, त्यो अत्यन्त महत्त्वपूर्ण रहेको छ र यो सहयोग र सम्पर्क चाहिँ निरन्तर रहिराख्नुपर्छ। पारस्परिक सहयोग त्यति मात्रै होइन, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट यहाँ काम गर्दाखेरि, यहाँ सम्बन्ध राख्दाखेरि नेपालीहरूलाई एकजुट पार्नुमा जुन सहयोग गर्नुभएको छ त्यो पनि सराहनीय छ भने आफ्नो आफ्नो राजनीतिक विचारधारा त्यो बेग्लै हो। तर नेपालीको हैसियत त एउटै समान हित छ, समान चाहना छ। भारतमा समस्या होला त्यसलाई कसरी समाधान गरौँ भन्ने रहेको छ र नेपालीहरूलाई यसरी चाहिँ नि समेट्नुका साथसाथै भारतका मित्रहरूसँग, हाम्रा भारतीय मित्रहरूसँग जोसँग सम्पर्कमा हुनुहुन्छ तिनीहरूसित पनि तपाईँको सम्पर्कले नेपाल र भारतका बिचमा जनस्तरको सम्बन्धलाई पनि धेरै राम्रो पाउँछ। धेरै कुरामा हाम्रा समानता छन्। जो चाड मनाइरहेछौँ त्यो चाडमा पनि हाम्रा चाहिँ समानता छन्। हामी धेरै कुराले जोडिएका छौँ। यसमा मात्र होइन, हाम्रा दिलहरू पनि एकअर्काका खुला छन्। जनस्तरका राजदूतको स्थितिमा भन्नुहुन्छ हरेक नेपाली राजदूत हो। तपाईँहरूले कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यसबाट यहाँका मानिसहरूले नेपालीप्रतिको, नेपालप्रतिको भाव, नेपालको इज्जत राख्नुभएको छ, प्रतिष्ठा राख्नुभएको छ। नेपालबारे राम्रो कुरा सुन्न पाउँदा हामी दूतावासमा रहेका मलाई मेरा सहयोगीहरूलाई खुसी लाग्छ। त्यसरी तपाईँहरूको काममा प्रगति हो, आचरण राम्रो रहिराखोस्। नेपालप्रतिको चाहिँ प्रतिष्ठा बढाउनमा तपाईँको कामले नै मद्दत पुर्याओस्। तपाईँहरूलाई दसैँको हार्दिक शुभकामना व्यक्त गर्छु र अर्को के पनि भन्न चाहन्छु भन्दाखेरि व्यवसाय र ती सम्बन्ध मात्र होइन, राम्रो काम गर्नको निम्ति परिवारमा पनि राम्रो हुनुपर्छ, स्वास्थ्य पनि राम्रो हुनुपर्छ। तपाईँहरूको परिवारमा पनि सुख समृद्धि होस्, तपाईँहरूको स्वास्थ्य पनि राम्रो होस्। तपाईँहरूसँग यस बिचमा मैले जो सम्पर्क प्रत्यक्ष वा परोक्ष सम्पर्क गर्न सकेँ, जोसँग प्रत्यक्ष सम्पर्क हो त्यो प्रत्यक्ष सम्पर्कलाई छन्किराख्नेछु र यहाँ रहँदाखेरि तपाईँहरूसँग परोक्ष सम्पर्क
म पनि रहिराख्नेछु। वास्तवमा कोभिडको पिरियड अत्यन्त कठिन थियो। तपाईँहरूले त्यो कठिनाइलाई तपाईँहरूकै सहयोगमा कैयौँ ठाउँमा त चाहिँ हाम्रो दूतावासको मान्छे जाँदाखेरि सँगै तपाईँहरू पनि जानुभयो, कतिपय ठाउँमा तपाईँहरूले आफै पनि गएर सेवा पुर्याउनु भयो। पहिलो पिरियड त अप्ठ्यारो थियो, अचानक लकडाउन आयो, घोषणै चाहिने आज घोषणा गरेर भोलिदेखि लकडाउन भएको स्थिति थियो। नेपालीहरू अत्तालिएर चाहिने नजाऊ भन्दा भन्दै गएर चाहिने हडपत्र पर्ने स्थिति रह्यो। बरु दोस्रो चाहिने लहरमा त्यति चाहिने चटका समस्या उत्पन्न भएनन्। समस्या त रहे तर त्यस्तो विचल्लीपन रहेनन्। यी सबैलाई चाहिने तपाईँहरूले कसरी सम्हाल्ने भनेर तपाईँहरूले पनि मद्दत गर्नुभयो, सहयोग रह्यो, आपसमा सहयोग र नेपाल भारत सम्बन्ध राम्रा रहेका छन्। राम्रा रहँदै पनि केही उतार चढाउ हुन्छन्, केही चाहिने मतभेदहरू हुन्छन्। त्यो मतभेदहरू हुँदाहुँदै पनि हामीले आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउन सकेका छौँ र अझ अगाडि बढ्दैछौँ। समस्या आउँछन्, समस्यामा दूतावासले मद्दत गर्नेछ, दूतावासले मद्दत गर्नेछ। म त जाँदैछु, तर के भन्दाखेरि यहाँ दूतावास हुन्छ, पिसिएम हुनुहुन्छ, तत्पश्चात अर्को राज्यको आउनुहुन्छ। दूतावास निरन्तर रहिरहेको छ। दूतावास तपाईँहरूको सम्बन्ध निरन्तर झन्झन राम्रो गाढा हुँदै जानुपर्छ, हुँदै जाओस् भन्ने म कामना गर्छु। म धेरै समय तपाईँहरूको लिँदैन, तर के सम्झनुहोस् भने भारतमा धेरै नेपालीहरू छन् र नेपालीहरूको व्यवहारले, आचरणले, तिनीहरूका बिचमा आपसी सम्बन्धित विभिन्न व्यवसायमा रहेका तिनीहरूको व्यवसायमा चाहिने इमान्दारिताले, कामले, प्रगतिले नेपालीबारे चाहिने दृष्टिकोण बनाउँछ। नेपालीहरू कामप्रति चाहिने निष्ठावान रहन्छन्, त्यस्तै चाहिने कर्तव्यशील रहन्छन्, इमान्दार रहन्छन् भन्ने जो छवि बनेको छ, त्यो छविलाई हामीले अरूहरूलाई पनि शिक्षा दिनुपर्छ। हेर है, तिमीहरूले केही काम गर्दाखेरि त्यो छविलाई कायम राख्ने गरेर गर। नेपालीबारे जो प्रेम स्नेह छ त्यसलाई कायम, र एक दुईवटा केही घटना भइहाल्यो भने त्यसको आधार सम्पूर्ण नेपाललाई गर्न पाइँदैन भनेर पनि त्यो हामीले भन्नुपर्छ। फेरि पनि म तपाईँहरूको परिवारमा सबैको स्वास्थ्य राम्रो होस्, सुख समृद्धि होस्। नेपालको तपाईँहरूलाई सम्झना भइरहेको छ, त्यो सम्झनाले नै तपाईँहरूलाई एकजुट पारेको छ। त्यो सम्झनाले नै आज पनि हामी एकजुट भएका छौँ र यो एकजुटता साझा कुरामा साझा र अन्य कुरामा विभाजनको कुरामा आफ्नो चाहिँ व्यवसायगत विभाजन होला, पेसागत होला, राजनीतिक दृष्टिकोणका होला, त्यसले साझा कुरामा चाहिने नकारात्मक असर पार्दैन। जो तपाईँहरूले दिनुभएको छैन भन्ने मलाई विश्वास छ। तपाईँहरूको हार्दिक आउनु हो, यहाँ दसैँमा जम्मा भयौँ, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब केही खाने जलपान गरौँ है, हामी पनि धन्यवाद, थ्याङ्क यू। सुनिताजी हुन्छ, मेनु म्याडम हर साल दसैँ मिलन कार्यक्रम थियो र अहिले तपाईँ खास तौरमा डिसिएम भनेर यहाँ राजदूतावासमा आएपछि एउटा नयाँ आयाम देख्न मिल्यो, जहाँ केही व्यवस्थित यो चिज नभएर यो चिज हुनुपर्छ भन्ने एक नयाँ चिज देखिएको छ। र सबै सङ्घ संस्थालाई समेटेर तपाईँले जो आजको कार्यक्रम दसैँ मिलन कार्यक्रम जो राख्नुभयो, यो कार्यक्रमलाई अझ राम्रो र भविष्यलाई के कसरी समग्र भारत प्रवासमा बसेका प्रवासी नेपालीहरू जो नेतृत्वहरू यहाँ आउनुभएको छ र केही नेतृत्वहरू नेपाल हुन्छ र केही नेतृत्वहरू आउन नपाउनु कि भएको होला, ती सबैलाई समेटेर दुई शब्द राख्नुहोस्। नमस्कार, यहाँलाई धेरै धन्यवाद छ। नेपाली राजदूतावासले विगतमा पनि दसैँ शुभकामना आदान प्रदान कार्यक्रम गर्ने गरेको हो। भारत एउटा हाम्रो सबैभन्दा ठुलो छिमेकी राष्ट्र हो। यहाँ धेरै सङ्ख्यामा नेपाली हुनुहुन्छ। उहाँहरू सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ उहाँहरूलाई बडा दसैँ, दीपावली, छठ र चाहिँ नेपाल सम्बन्धको चाहिँ म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र दूतावासले कोभिडको अलिकति रेस्ट्रिक्सन हुँदाहुँदै पनि एउटा जमघट सानो भेटघाट कार्यक्रम राखेको हो
र यसमा सबैजना सहभागी भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो बिचमा कोभिडको पहिलो लहर दोस्रो लहर यहाँ चल्यो। नेपालीहरूको मुभमेन्टमा काम रोजगारी जे पेसा व्यवसायमा लाग्नुभएको थियो त्यो केही समयको लागि डिस्टर्ब भयो र अलिकति असहज परिस्थिति भयो। त्यसमा धैर्य गरेर नेपालीलाई सहयोग गराउनुभयो र विशेष गरी तपाईँहरूको च्यानलले पनि त्यो कुराहरू पब्लिकमा लगिदियो। सबैलाई शान्त रहन, धैर्य गर्न, एकअर्कालाई सघाउन र यो विषम परिस्थितिको सामना गर्न जुन भूमिका तपाईँहरूले पनि खेल्नुभयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो रेस्ट्रिक्सन अझै छ। हामीले मास्क उकालो कुरा गरेका छौँ, रेस्ट्रिक्सन कम भएको छैन। हामी अझै तेस्रो लहर आउला कि भन्ने डरमै छौँ, तर त्यो धेरै हदसम्म पुरा भइसकेको छ। त्यस भएर अब आगामी दिनहरूमा हाम्रा पेसा व्यवसायलाई फेरि जीवन्त बनाउनु छ, हाम्रा सम्बन्धहरूलाई अझ बढी घनिष्ठ बनाउनु छ, एकअर्कालाई झन् नजिकबाट बुझ्नु छ र नेपालीहरू जो जसरी बस्नु भएको छ हाम्रो काम, हाम्रो भूमिका, हामीले गरेको व्यवहारले सम्पूर्ण नेपालप्रति भारतीय जनताको एक किसिमको ओपिनियन बन्नुपर्छ। त्यही भएर हामी एकदमै आफूलाई परिचय त्यसरी दिउँ, हाम्रो कामबाट दिउँ, हाम्रो बोली व्यवहारबाट दिउँ, हाम्रो पढाइबाट दिउँ। त्यो आफ्नो परिचय दिएको हो, त्यसरी दिन म आग्रह गर्छु। र दसैँलाई अब अलिअलि रेस्ट्रिक्सन त बिर्सिनु हुँदैन, किनभने कोभिडको रेस्ट्रिक्सन छ, त्यो लगाएर रेस्ट्रिक्सनको बावजुद मनाउनु होला। यहाँको परिवारमा सुख शान्ति छाओस्, मेरो शुभकामना छ। अन्तिममा यो भारत जनताहरूले आफ्नो कई व्यक्ति यस्ता छन् जो 20औं वर्ष बसे तर एम्बेसीको दर्शन गरेका छन्, तर वास्तवमा कोही जनताले यो जान्न चाहन्छन् कि सर यो एम्बेसीको के मतलब हो सर भन्ने खालेका जनताहरू तिनलाई थोरै यो एम्बेसीको विषयलाई थोड़ा बताइदिनुहोस्। यो भारतमा नेपाल भनेर बुझ्नु होला। भारत यत्रो गणतन्त्र भारतको बिचमा यति नेपाल छ। यो नेपाल राज्यको उपस्थिति हो। यहाँ हामीले कहिलेकाहीँ जनवर्गीय सङ्गठनहरू छन्, तिनले सिडिओ कार्यालयमा जस्तै यहाँ विरोध गर्छन्, त्यो खासमा गर्नु हुँदैन। त्यो नेपाल सरकारको होल अफ गभर्मेन्ट भन्छ नि, त्यसको प्रतिनिधित्व हो। दलीय हिसाबले अथवा अन्य कुनै क्षेत्रीय हिसाबले हेर्दैनौँ हामी। हाम्रा नजरमा सबै नेपाली समान हो र सबैलाई हामीले बराबर व्यवहार गर्नुपर्छ। कुनै दल विशेषको चिन्जानको भनसुनको भरमा यहाँ काम हुँदैन। नेपाली नागरिक हो, त्यसलाई गाह्रो साह्रो अप्ठ्यारो सुखमा दुःखमा हामी साथ छौँ। उहाँको पढाइमा व्यवसायमा हैन मुभमेन्टमा उहाँहरूलाई के कसो हामीले सघाउनुपर्छ त्यो जानकारी दिनु होला। सबैजना आफ्नो एउटा गार्जियन हो हैन, सबैको आस्थाको केन्द्र हो। सबैको कुनै पार्टिसान नहेरिकन गर्ने हिसाबले चाहिँ एम्बेसी चल्छ। यो नेपाल राज्यको उपस्थिति हो। यसलाई हामीले सबैले इज्जत दिउँ एम्बेसीलाई र त्यसलाई उपयोग गरौँ। तपाईँहरूको सेवामा हाम्रो एम्बेसी टिम हाजिर छ। तपाईँहरूलाई परेका समस्याहरू बेझिझक हामीलाई इमेलबाट, फोनबाट, हटलाइनबाट दिनुहोस् र हामी जहिले पनि त्यो चाहिँ फेसिलिटेट गर्न सघाउन तयार छौँ। तपाईँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट त्यो कुरा जनतालाई जानकारी दिनुहोस्। यो एम्बेसी भने के हो, किन खुल्या हो, हैन, हामी किन भेट्न पाएनौँ भन्ने त्यस्तो नहोस्। तपाईँहरूको जेनुन हाम्रो डिफ्रेन्ट कामलाई विभाजन गरे हुन्छ एम्बेसीमा। सबै कुरा एम्बासडरले, सबै कुरा डिसिएमले गर्न साध्य हुँदैन, किनभने राजनीतिक काम गर्नुपर्छ। धेरै जसो आर्थिक काम होला, सांस्कृतिक होला, प्रोटेक्सनको कुरा गर्नु पर्यो हैन। कोही मान्छे ठगियो लुटियो त्यो हेर्नु पर्यो, कोहीलाई मुभमेन्ट गर्नु पर्यो, भिसा कन्सुलर हैन। त्यसमाथि हाम्रा सैनिक प्रहरी लगायतको चाहिँ प्रतिनिधित्व यहाँ छ र तर हरेक हिसाबले तपाईँको समस्या हामी समाधान गर्न, फेसिलिटेट गर्न प्रयत्नरत हुन्छौँ। तपाईँहरूलाई स्वागत छ। सबै भिजिट गर्नु होला है। धेरै धेरै धन्यवाद हाम्रो एनबिआईले समय दिनुभयो। यही भन्दै हामी फेरि बेला बेलामा उहाँलाई उपस्थित राख्दै अहिले हामीले बिदा दिन्छौँ। हस्त नमस्ते। नमस्ते।